शिवप्रसाद आचार्य चट्टान। आए हजुर, यहाँ म बुझ्न जीवनको सार, प्रश्न राख्नु अघि गुरुजीलाई मेरो नमस्कार। राखी प्रश्न बिसाउँछु मनको मेरो भार, मेरो प्रश्न गुरुजीलाई छ यस प्रकार। गुरुजी, हजुरले भन्नुभयो कथित 1% बुद्धिमानले 79%लाई शोषण गर्ने, शासन गर्ने गर्छन्। हजुर 1% कथित बुद्धिमानी भित्र पर्नुहुन्छ या 99 शोषित, शासित, पीडित भित्र पर्नुहुन्छ? अब हाम्रो उद्देश्य के हुनुपर्छ? बुद्धिमानी बनेर अर्कालाई अधीनमा राख्ने वा अर्काको काबुमा आफू बस्ने? दुवै बेवकुफ काम। अरूको गुलाम पनि गर्नु भएन र अरूलाई गुलाम पनि बनाउनु भएन। त्यसकारण त हामी मनोक्रान्तिमा आएको। त्यो कुरा बुझ्नुहोस्। के भन्नाले मनोक्रान्ति सबै मान्छेको सशक्तिकरण हो। त्यसैले पर्ने पर्सेन्टेजमा चाहिँ गर्ने हो भने त हामी पनि त्यसैमा पर्थ्यौँ। तर हाम्रो उद्देश्य के? सबैलाई 99% बनाएर राख्ने होइन कि सबैमा शक्ति हस्तान्तरण गर्ने हो। अब यस्तो सशक्तिकरणको कार्यक्रम भइरहेको बेलामा पनि तपाईले अर्को पाटोमा बुझ्नुभयो भने तपाईँ 99 मै बस्न चाहनुहुन्छ भन्ने अर्थ लाग्छ यसको। किन भन्नाले जब सबै मान्छे प्रतिभा सम्पन्न हुँदै जान्छ, प्रतिभा सम्पन्न भएपछि त ऊ 1% बाट 2 मा जान्छ, 2 बाट 3 मा जान्छ, 3 बाट 4 मा जान्छ। यो त बढ्दै जाने क्रम हो। त्यसकारण हामीले दिएको नारा हो मान्छेको प्रतिभा क्रान्ति। त्यो सबै भित्रको प्रतिभा उठ्न सक्छ। अब बुझेर पनि नबुझेको हो कि चट्टानजीले कि चट्टान जस्तै बुझ बजार गर्छ। पूज्य गुरुजी प्रणाम। गुरु, मैले सुने अनुसार मासुको लागि पशुपन्छीलाई काटमार गर्दा उसमा पशु भएको डर, रिस, त्रास, छटपटी त्यस पशुको सम्पूर्ण कोशिकामा व्याप्त हुन्छ र हामीले त्यसको मासु खाँदा त्यसले सम्पूर्ण गुण हामीमा देखिन्छ रे। के यो सत्य हो? कमल अधिकारी जाउलखे। अब मासु कति खाइन्छ त्यसमा निर्भर हुन्छ। किन भन्नाले हामीले मनोक्रान्ति दर्शनमा एउटा दार्शनिक अवधारणा अगाडि सारेका छौँ। त्यो के त भन्नाले परिमाणवाद। परिमाणवाद भनेको जुन चिज धेरैमा विष हुन्छ त्यही चिज थोरैमा औषधि हुन्छ। याद राख्नुहोस् यो कुरा। धेरैमा विष, थोरैमा औषधि। उदाहरण चाहियो भने टाउको दुख्दाखेरि खाने चाहिँ ट्याब्लेट लैलिनुहोस्, सिटामोल भन्नुहोस् अथवा एस्प्रो भन्नुहोस् या कुनै औषधि है। त्यो क्वाप्प खाएपछि टाउको दुखेको निको भयो। किन? 500 mg एक टुक्रा खाएको होइन बा, यसले त 1 वर्षसम्म मेरो टाउको निको पार्नुपर्छ भनेर यसरी जोखेर 1 पाउ वा पखाइदियो भने स्पोइलबाट चल्छ। औषध त औषध नै हो नि अहिले पनि। तर अहिले त्यसले चाहिँ विषको काम गर्छ। किन भन्नाले मात्रा बढ्छ। त्यस्तै यो औषधि विष भएको उदाहरण हो। किन भन्नाले मात्रा धेरै भयो। अब विष औषधि बन्ने उदाहरण पनि छ। होमियोप्याथी भनेकै त्यही हो। जुन चिजले रोग ल्याउँछ त्यही चिजको थोरै मात्राले त्यही रोग निको पार्छ भन्ने अवधारणामा होमियोप्याथीको चिकित्सा पद्धति विकास भएको छ। र सर्पले टोक्दा मान्छे मर्छ, तर त्यही सर्पको थोरै विष चाहिँ शरीरभित्र छिराइयो भने त्यसबाट नाना थरीका रोग निको हुन्छ। त्यसकारण विष कम भयो भने औषधि बन्छ, जस्तै सर्पको विष, र औषधि धेरै भयो भने विष बन्छ, जस्तै टाउको दुख्ने औषधिको उदाहरण। त्यसैले मासु पनि कति खाइन्छ त्यसमा निर्भर हुन्छ। यदि धेरै नै खाने हो भने निश्चय पनि त्यो कुरा मासुले रोगै सार्छ भन्ने कुरा त छँदैछ। मासु धेरै खाने मान्छेमा जति बढी चाहिँ रोग, जति बढी चाहिँ तनाव देखियो, त्यति थोरै खानेमा या नखानेमा कम भेटाइएको त प्रमाणै छ। त्यसैले धेरै खानेले थोरै खानुपर्छ भन्ने नयाँ अवधारणा हो। पहिला एउटा अवधारणा थियो मासु चाहिँ मात्रै खानुपर्छ भन्ने, अनि त्यसपछि अवधारणा आयो होइन मासु खानै हुन्न भन्ने। र नौलो रिसर्चले के बताएको छ भन्नाले खानु त हुन्छ तर दिनको 40 ग्रामभन्दा बेसी खानु। लु अब त्यो हिसाब गर्नुहोस्। गुरुमा कोटी कोटी वन्दना। प्रश्न: गुरु, धेरै जसो आध्यात्मिक व्यक्ति पुनर्जन्मका कुरा गर्नुहुन्छन्। के साँच्चीकै पुनर्जन्म हुन्छ र? यदि हुने भयो हजुरले यसभन्दा अघिल्लो जन्ममा धेरै पुण्य गर्नुभएकोले अहिले हजुरले यस्तो ज्ञानी भएको हो। चिराग नेउपाने। त्यो मलाई थाहा छैन। पुनर्जन्म हुन्छ हुँदैन भन्ने कुरा शब्दमा आउने कुरा भएन। बिहे गरेपछि बच्चा हुन्छ सबै भन्छन्। अब त्यो पक्का हो? नपत्या गरेर हेर्नु। अब बिहे नै नगर्ने खालि यस्तै प्रश्न मात्रै गर्ने भने बच्चा हुँदैन। त्यस्तै पुनर्जन्म पनि प्र्याक्टिकल कुरा हो।
तपाईँ थ्योरीमा सोध्दै हुनुहुन्छ उसलाई। महान भुल हो यो। किन भन्नाले प्र्याक्टिकल कुरालाई थ्योरीमा ल्याउँदाखेरि त्यो त असम्भवै हुन्छ बताउनु। त्यसकारण पुनर्जन्मका कुरालाई हामीले बुझ्नको लागि यो विचार बुद्धि तर्कले चाहिँ काम चल्दैन। तर्क विचार बुद्धि भनेको सानो हुन्छ। पुनर्जन्म जस्ता कुरा तर्क विचार बुद्धिले नाप्नै सक्दैन। संसारमा जति जति तथ्य र सत्य चाहिँ गहकिलो हुन्छ नि त्यति त्यति भाषा लङ्गडो हुँदै जान्छ। त्यसकारण याद राख्नुहोस्, विज्ञानले अहिले आएर सबै भाषा चाहिँ फेरेर चाहिँ म्याथमेटिक्समा ल्याएको छ। सबै अहिले त म्याथको पनि त्यो अङ्कको म्याथ होइन अहिले फेरि फाङफुङ फाङफुङ के आउँछ नि त्यो पाइ रे खाइ रे लाई रे के त्यो बुझ्दैन। त्यसकारण त्यो सिम्बलमा आएको छ विज्ञान पनि। किन भन्नाले शब्दले सक्दैन तथ्यलाई बुझ्न, त्यसकारण त्यहाँ सिम्बलिक रूपमा आएको छ। पुनर्जन्म त त्यो सिम्बलले पनि सक्दैन। त्यसकारण त्यहाँ अनुभव चाहिन्छ र अनुभव नभइकन खालि यो प्रश्नै मात्रै सोध्ने हो भने मैले छैन भने पनि यो विचारै हो तपाईँको लागि। छ भने पनि विचारै हो। छैन भनेर छैन भनेर कसरी थाहा हुन्छ? छ भने छ भनेर कसरी थाहा हुन्छ? त्यसकारण थाहा गर्ने काम गर्नु पर्यो। यसैले पुनर्जन्मको अहिले प्रश्नै नसोधे हुन्छ। अहिले त यो जन्मको अहिलेको जन्मको सबै कुरा शब्दले खोज्यो भने यसको मतलब हामी जीवनप्रति बेइमानी गर्दैछौँ। त्यसकारण कतिपय कुराहरू प्र्याक्टिकल कुरा हुन्छन्। पुनर्जन्मका पनि प्र्याक्टिस हुन्छ, जस्तै हिप्नोटिक रिग्रेसन, जसमा चाहिँ हामी रिग्रेस गर्दा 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 पुनर्जन्मसम्म पुग्ने र यसकै आधारमा अहिले संसारमा विश्वविख्यात थेरापी जन्मेको छ, पास्ट लाइफ थेरापी। डाक्टर ब्रायन वेस्ट जो विश्वविख्यात लेखक हुन्, जो मेडिकल साइकियाट्रिस्ट पनि हुन् र उनले लेखेको किताब मेनी लाइफ्स मेनी मास्टरले अहिले संसारभरमा तहल्का मचाएको छ। मेनी लाइफ्स मेनी मास्टर्स। यदि तपाईँ पुनर्जन्मलाई वैज्ञानिक तवरमा बुझ्ने आधार खोज्नुहुन्छ भने म डाक्टर ब्रायन वेस्टको किताब पढ्न सल्लाह दिन्छु। र हाम्रै पनि एउटा किताब छ मृत्युपछि के, त्यो अहिले त्यो किताब हामीले कुनै किताबमा गाँसिदिएका छौँ। मृत्युपछि के भन्ने किताब, त्यसमा पुनर्जन्मको बारेमा धेरै वैज्ञानिक विश्लेषण गर्न खोजिएको छ। श्री गुरुदेव प्रणाम स्वीकार्नुहोस्। अरू केही नलेखी समस्या राख्न चाहन्छु। भकभकाको छिटो र अस्पष्ट बोलीलाई कसरी स्पष्ट बनाउन सकिन्छ? समस्याले गर्दा यस्तै बोल्नुपर्ने ठाउँमा राम्रोसँग आफ्नो कुरा राख्न असमर्थ हुँदा थाहा भएको कुरा पनि आफ्नो समस्याले गर्दा त्यतिकै नबोली बस्नुपर्ने बाध्यता पर्ने। त्यसैले उचित समाधानको अपेक्षा राख्दछु। प्रश्नकर्ता पौला पौडेल। एउटा स्पिच थेरापी भन्ने पनि हुँदो रहेछ अचेल। त्यो त अस्पतालमै गएर लिने हो। त्यो बोलीलाई मिलाउने मैले सुनेको कुरा। स्पिच थेरापीले भगभगीलाई ठिक पार्छ पार्दैन थाहा छैन। तर स्पिच भनेको मुखसँग सम्बन्धित, भाषासँग सम्बन्धित, शब्दसँग सम्बन्धित भएकोले शब्द त्यसले पनि पार्दो हो स्पिच थेरापी। र अर्को कुरो एउटा कुरा के याद राख्नुहोस् भन्नाले भगभगी भएको मान्छेको लागि सबभन्दा राम्रो सिंहासन। अहिलेसम्म यौगिक आसनमा सिंहासनले भगभगीलाई ठिक पारेको नै प्रमाणहरू भएको कारणले गर्दा एउटा सिंहासन गर्ने र अर्को योग ध्यान प्राणायाम सबै गर्ने। किन भन्नाले भगभगीपनको डाइरेक्ट असर चाहिँ ब्रेनसँग पनि छ। किनभने हामी डराउँदाखेरि कहिल्यै पनि भगभगी नहुने मान्छे पनि भगभगाउन थाल्छ डरमा, नर्भस भएको बेलामा। त्यसकारण भगभगीपनको एउटा डाइरेक्ट लिङ्क चाहिँ माइन्डसँग पनि भएको कारणले गर्दा अलिकति योग अलिकति ध्यान र खासै गरी सिंहासनले भगभगीपनलाई चाहिँ ठिक पार्ने कुराहरू यौगिक प्रक्रियामा आउँछ। गुरुदेव प्रणाम। दीप आचार्य धादी। लक्ष्य यकिन गरिसकेपछि पनि विभिन्न समस्या लक्ष्यमा पुग्न नसकिने हो कि भनेर मनमा चिन्ता पर्नु मनको कस्तो अवस्था हो? यस प्रकारको समस्याबाट मुक्त भई लक्ष्यमा पुग्न मनलाई कुन अवस्थामा पुर्याउन उपयुक्त हुन्छ? दीप आचार्य। त दीप आचार्यज्यू, एउटा कुरा के बुझ्नुपर्छ भन्नाले लक्ष्य हामीले कुनै निर्धारण गरिसकेपछि पनि लक्ष्यमा पुगिँदैन कि भन्ने चिन्ता त हुन्छ। त्यसको लागि तपाईँले केही पनि गर्न सक्नुहुन्न। एउटा काम गर्न सक्नुहुन्छ, त्यो के त भन्नाले तपाईँले चिन्ता गर्ने समयमा पनि लक्ष्यको लागि काम गर्नुहोस्। याद राख्नुहोस्, हामी चिन्ता मात्रै गर्छौँ। चिन्ता किन गर्नुभयो तपाईँले? त्यो चिन्ता गर्ने फुर्सदमा लक्ष्यको लागि केही गर्नुहोस् न। त्यो लक्ष्यसम्म पुग्नको लागि पूर्वाधारहरू खोज्नुहोस्। जस्तै कोही मान्छे अब यो राष्ट्रको
प्रधानमन्त्री बन्न चाहन्छ या राष्ट्रपति नै बन्न चाहन्छ भने पनि उनले राष्ट्रपति बन्ने भनेर लक्ष्य लियो अनि चाहिँ खाटमा बसेर चिन्ता गर्ने हुन्छ कि हुँदैन खै भन्न त भनिदिए लक्ष्य लिनुपर्छ भने ठुलो मैले पनि हान्दिएँ एउटा ठुलो राष्ट्रपति अब खोइ कहिले राष्ट्रपति हुने हो अनि उसले सपना देख्न थाल्छ ओहो राष्ट्रपत्नी आएको प्रिय मसँग बिहे गर म राष्ट्रपत्नी हुँ मसँग बिहे गरेपछि त त्यतिकै राष्ट्रपति होस् हुनेछस् किनभने राष्ट्रपत्नीले आएर चाहिँ राष्ट्रपति त बनिहाल्यो उसँग बिहे गर्यो भने यो सपना देख्न सक्छ त्यसकारण ठुलो लक्ष्य लिएर पुग्दैन लक्ष्य ठुलो लिने काम सानो गरेर याद राख्नुहोस् किन भन्नाले ठुलोमा पुग्नको लागि सानोबाट सुरु हुन्छ यही कुरा सन्त कबीरको भाकामा ऊंचे ऊंचे सब चले नीचे चले न कोई जो एक बार नीचे चले वो सबसे ऊंचे हो त्यसकारण नीचे तलबाट सुरु गर्ने हाम्रो योगिनी श्री गमले हेरे कति तलबाट सुरु गर्ने त्यो तलबाट सुरु गरेर अहिले नेपाल टेलिभिजन है कान्तिपुर टेलिभिजन अस्ति च्यानल नेपाल आउन बाध्य गर्थे ल हेर्नुस् त तल गए पनि अब तपाई माथि माथि जान चाहनुहुन्छ माथि माथि त कसैले आउनै दिँदैन उनीहरु नै बसेका छन् माथि जान चाहनुहुन्छ भने एउटै मात्र सूत्र छ तल जान सिक योगिनी गम त्यसको प्रमाण जो जति तल जाने राजी हुन्छ त्यो त्यति माथि पुग्छ अब नपत्या भरे टेलिभिजनमा हेर्नुस् कान्तिपुरमा है अथवा नेपाल टेलिभिजनमा हो यो एउटा सानो हाम्रो लागि प्र्याक्टिकल नमुना पनि हो जब मान्छे तल जान तयार हुन्छ मेटिन तयार हुन्छ बलिदान गर्न तयार हुन्छ त्याग गर्न तयार हुन्छ रिस्क लिन्छ मरे जाए गए जाओ जिन्दगी भन्न तयार हुन्छ अनि मात्रै ऊ भित्रका शक्तिले या त उसलाई सिधाइदिन्छ शक्ति नपुगेर या त ऊ यस्तरी उठ्छ जस्तरी चाहिँ 1% मान्छे अहिलेसम्म उठेका छन् त्यसकारण यो क्रमबाट हामीले सिक्नुपर्छ लक्ष्य महान लिने कर्म सानोबाट सुरु गर्ने लक्ष्य ठुलो छ तर कर्म भने सानो म सानो सानो काम गर्छु टोयलेट साफ गर्ने घर बनाउने इँटा छाप्ने हो कि अथवा अरूले नगर्ने अरूले फाल्ने काम त्यो पनि गर्छु किन मेरो लक्ष्य ठुलो छ त्यसकारण म काम सानो गर्नुपर्छ अब लक्ष्य ठुलो लिने त्यो ठुलो काम आएपछि गर्छु अहिले त मेरो काम होइन भनेर छोडेर बस्छन् अनि चिन्ता लक्ष्य ठुलो लिनुहोस् काम सानो गर्नुहोस् न चिन्तै हुँदैन काम गर्ने मान्छेलाई केको चिन्ता व्यस्त भएपछि चिन्ता हुँदैन खाली दिमाग शैतानका डेडा तपाईले एउटा गल्ती गर्नुभएको जस्तो छ लक्ष्य ठुलो लिने भने टिप्नु भयो यहाँ अनि काम चाहिँ के गर्ने त भने केही नगर्ने नो लक्ष्य ठुलो लिने मान्छेले त काम सानो भेट्टा भरका काम गर्दै गर्नुपर्छ भेट्टा भर तपाईहरुलाई मैले धेरैपल्ट भनेको यो देशका सबभन्दा धनी मान्छेहरु पनि कुनै बेलामा सानो कामबाट सुरु गरेका हुन् अहिले चाहिँ हाम्रो नेपालको सबभन्दा पुरानो चाहिँ किताब पब्लिकेसन रत्न पुस्तक मानिन्छ अनि सबभन्दा अहिले अगाडि आएको पुस्तक पब्लिकेसन चाहिँ पिलग्रिम्स रामानन्द तिवारीको कुरा मैले धेरैपल्ट सुनाएको छु आज पनि सुनाउँछु प्रसन्नवश म बनारसको सम्पूर्णानन्द संस्कृत युनिभर्सिटीको विद्यार्थी रहँदा हामी चाहिँ हाम्रा साथीहरु सहित चाहिँ त्यहाँ जाने गर्थ्यौं किताब किन्नको लागि त्यो बेला त्यहाँ एकजना चाहिँ किताब बेच्ने चाहिँ काउन्टरमा एकजना कामदार बस्ने गर्थे जसको महिनामा तलब 700-800 हुँदो हो त्यो बेला त्यो 700-800 तलब खाने चाहिँ व्यक्ति रामानन्द तिवारी अहिले करोडौं हैन अरबपति भइसकेका छन् क्यान यु इमेजिन इट के गरे त भन्नाले उनले चाहिँ बनारसी दास मोतीलाल बनारसी दास भन्ने पब्लिकेसनमा काम गर्दा 10-15 वर्षको अनुभव जुन बटुले उनले सानो काम कहाँबाट किताब आउँछ कसरी छापिन्छ कहाँ बेचिन्छ को लेखकले कसरी किताब चाहिँ दिन्छ कति फाइदा हुन्छ कहाँ मार्केट छ त्यो जम्मै कुरा 10-15 वर्षमा उसले ज्ञान हासिल गरे काम त उसको सानसानै किनभने मोतीलाल बनारसी दासले काठमाडौँ गएर चाहिँ फलाना ठाउँमा किताब पुर्या भने चाहिँ हास भनेर जानुपर्छ ए मद्रासमा गएर पुर्या हस ए फलाना लेखकबाट किताब लिएर हस सबै कुरा हस गर्दै हिँड्दै 10-15 वर्ष बिताएको मान्छे अनि नेपालमा उसले मार्केट देखे ओहो
इन्डियाको एउटा ठुलो किताबको मार्केट नेपाल हो। अनि उनले पनि 10-15 वर्षपछि त्यही ज्ञान बोकेर यहाँ आए। पैसो बोकेर होइन, ज्ञान बोकेर, जुन मोतीलाल बनारसी दासबाट तुच्छ काम गरेर सिकेका थिए, सानो काम गरेर सिकेका थिए। र अहिले त्यो मान्छे नेपालकै सबभन्दा ठुलो पुस्तक व्यापारी बनेको छ। क्यान यु इमेजिन इट? त्यसैले यदि तपाईँलाई माथि चढ्नु छ भने, माथि जानु छ भने, लक्ष्य त माथि जाने नै राख्नुपर्छ, तर काम भने चाहिँ साह्रै तल्लोबाट गर्ने आँट गर्नुपर्छ। अब त्यो नगरिएमा चाहिँ ठुलो काम आएकै छैन, सानो काम गर्न मन लागेकै होइन। हेर्नुहोस् है, ठुलो काम आएकै छैन, सानो काम गर्न मन लागेकै होइन, लक्ष्य मात्रै ठुलो, अन्त पागल हुन्छ। मनको लड्डु घिउसित क्वाक हो, गलत। लक्ष्य ठुलो लिने, सपना ठुलो देख्ने, तर काम त सानोबाट सुरु गर्ने। पूजनीय गुरुज्यूमा प्रणाम। जीवनमा आनन्दित हुन र सफल हुन के गर्नुपर्छ? घरमा बसेर यो सम्भव छ कि छैन? निवेदक चेला गणेश केसी, माता तीर्थ, काठमाडौँ। आनन्दित मान्छे त घरमै बसोस् या बाहिर बसोस्, जहाँ पनि आनन्दै। दुखी मान्छे जहाँ बसे पनि दुखी। त्यसकारण घरमा बसेर आनन्दित हुने र बाहिर गएर चाहिँ दुखी हुने, बाहिर गएर चाहिँ आनन्दित हुने, घरमा आएर दुखी हुने भन्ने त सामान्यतया हुँदैन। दुखी मान्छे जहाँ गए पनि साना कुराबाट पीडित भइरहन्छ है। त्यसैले जीवनमा आनन्दित हुन र सफल हुन के गर्नुपर्छ भनेर यहाँ दुईवटा प्रश्न एकैचोटि आएको छ। सफल हुनु बेग्लै कुरा, आनन्दित हुनु बेग्लै कुरा। एउटा रोज्नुपर्छ कि आनन्द रोज्नु पर्यो कि सफलता रोज्नु पर्यो। अब दुवै एकैचोटि त्यो दोनो हातमा लड्डु त हुनै सक्दैन। त्यसकारण तपाईँ सफल हुने हो भने आनन्दलाई छोड्नुपर्छ, आनन्दित हुने हो भने सफललाई छोड्नुपर्छ। किन भन्नाले आनन्दित हुनु छ भने केही नगर्ने, ध्यान गर्ने। सफल हुनु छ भने केही नगर्ने, काम गर्ने भन्नुपर्छ है। गुरुदेवमा सप्रेम प्रणाम। प्रश्न यस प्रकार छ, गुरु, हिप्नोटिक ट्रान्समा प्रवेश गर्ने उपाय के हुन सक्छ? देवेन्द्र नेउपाने, कुमारी 6 नुवाकोट, हाल नेपाल। त देवेन्द्रजी, हिप्नोटिक ट्रान्स भनेको मनको, अवचेतन मनको अवस्था र त्यसमा प्रवेश गर्नलाई के गर्नुपर्छ भन्ने कुरा धेरै गाह्रो कुरा होइन। किन भन्नाले जहाँ विचार, बुद्धि, तर्क, गणित विश्रान्ति गर्छ, जहाँ विचार, बुद्धि, तर्क, गणितले काम गर्दैन हो, त्यही ठाउँमा हिप्नोटिक ट्रान्स चाहिँ सुरु हुन्छ। त्यसकारण कति मान्छेलाई हिमाल हेर्दा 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 हिप्नोटिक ट्रान्स सुरु हुन्छ। कति मान्छेलाई मेणबत्तीको लपको हेर्दा हेर्दै पनि हिप्नोटिक ट्रान्स सुरु हुन्छ है। कति मान्छेलाई त्यो कविता लेख्दा लेख्दै हिप्नोटिक ट्रान्स, लेखकहरूलाई हुन्छ, कति डान्सरहरूलाई हुन्छ। जस्तै निजिन्स्कीको कुरो छ, रसियन ब्याले डान्सर निजिन्स्की है। निजिन्स्की भन्ने रसियन ब्याले डान्सरले यस्तरी नाच्थे र उनको नाच जमिनबाट माथि उठ्थ्यो। क्यान यु इमेजिन इट? जमिनमा नटिकिकन कतिपय समयमा यस्तो डान्समा रमाउँदा डुब्दा ऊ ट्रान्समा जान्थ्यो। अनि उसको खुट्टा जमिनमा हुँदैन थियो। उनले ध्यान गरेको होइन, उनले डान्स गरेको। कतिपय गायकहरू गाउँदा ट्रान्समा पुग्छ। त्यसकारण हिप्नोटिक ट्रान्समा पुग्ने भनेकै अवचेतन मनको गहराइमा प्रवेश गर्ने हो। त्यो प्रवेश गर्ने तरिका कलाबाट पनि हुनसक्छ, विज्ञानमा डुब्नाले पनि हुनसक्छ, अथवा ध्यानमा डुब्नाले पनि हुनसक्छ। त्यो जे पनि हुनसक्छ। र योगिक क्रियामा सबभन्दा सजिलो उपाय भनेको मेणबत्तीको प्रकाशमा त्राटक गर्ने। सुत्न अगाडि मेणबत्तीको प्रकाशमा वहाँ परेर आँखा नचिम्क्याइकन हेर्दै चाहिँ बिस्तारै आँखा बन्द गर्ने। अनि त्यो लपको बिस्तारै भित्र पनि देखिन थाल्छ र त्यो बेला मनलाई सूचना दिने, म हिप्नोटिक ट्रान्समा प्रवेश गर्दैछु, म हिप्नोटिक ट्रान्समा जाँदैछु। फेरि आँखा खोल्ने, फेरि भन्ने। यसरी बारम्बार गर्नुभयो भने तपाईँ बिस्तारै हिप्नोटिक ट्रान्समा प्रवेश गर्न सक्नुहुन्छ। यो एउटा योगिक उपाय।